नमस्ते सबैजनालाई अल्कोहोलको हाम्रो लेक्चर नम्बर टू र यो लेक्चरमा चाहिँ हामी मेनली केसको बारेमा हेर्छौँ त प्रिपेरेसन अफ अल्कोहलको बारेमा हेर्छौँ है यो प्रिपेरेसन दुई किसिमको हुन्छ एउटा मेनुफ्याक्चर हुन्छ है मेनुफ्याक्चरमा चाहिँ हामीले मेनली इन्डस्ट्रीमा कसरी चाहिँ प्रिपेयर गरिन्छ त्यसको बारेमा हेरिन्छ र यो चाहिँ हाम्रो नर्मल प्रिपेरेसन हो है यसमा चाहिँ हामीले ल्याबमा अथवा चाहिँ नि कुनै मलिकुल हामी कुनै चाहिँ कम्पाउन्ड हामीसँग छ भने त्यसबाट सिम्पली कसरी बनाउनु मिल्छ यो चाहिँ प्रिपेरेसनमा हेरिन्छ है सो आज हामी प्रिपेरेसन हेर्दैछौँ र सबैभन्दा पहिलो हेरौँ है त सो हाम्रो फर्स्ट मेथड अफ प्रिपेरेसन इज फ्रम हेलो अल्किन यो पहिले पढिसकेको रियाक्सन हो हेलो अल्किनको प्रोपर्टीमा हामीले पढेको रियाक्सन हो याद गर्नु है यो प्रोपर्टीमा चाहिँ हामीले कसरी बढ्दिएको थियो त भन्दाखेरि रियाक्सन अफ हेलो अल्केन दिस इज आवर हेलो अल्केन विथ एक कस पोटासियम हाइड्रोअक्साइड केसँग त एक कस पोटासियम हाइड्रोअक्साइड र यो रियाक्सनमा के चाहिँ हुन्छ त भन्दाखेरि यहाँको यो जुन यक्स अथवा यो जुन हेलोजन छ हेलोजनलाई चाहिँ यो क्लो पोटासियमले लैदिन्थ्यो सो यच के यक्स भन्थ्यो अनि त्यहाँपछि यो ओएच र यो आर चाहिँ मिक्स भएर के भन्थ्यो त आरओएच भन्थ्यो इट इज कल्ड अल्कोहल है सो यही रियाक्सन नै हो है यो यसबाट के भन्नु त हाम्रो अल्कोहल भन्यो दिस इज पोटासियम हेलाइट जस्तै यसको इक्जाम्पल हेरौँ त सिएस थ्री सिएल यदि छ भने हाम्रो एक्वस पोटासियम हाइड्रोअक्साइडको प्रेजेन्समा यसलाई चाहिँ रियाक्सन गराइदियो भने के भन्दो रहेछ त केसिएल प्लस सिएस थ्री ओएस बन्ने रहेछ मिथानोल बन्ने रहेछ ठिक छ ल यसरी चाहिँ हामीले ह्यालो अल्गेनबाट केसको प्रिपेरेसन गर्न मिल्छ त अल्कोहलको प्रिपेरेसन गर्न मिल्दो रहेछ ठिक छ ल अर्को प्रिपेरेसन हेरौँ है त हामी अर्को प्रिपेरेसन चाहिँ हामीले अल्किनबाट पनि गर्न सकिन्छ क्या अब यो पनि पहिल्यै पढेको रियाक्सन हो है इलेभेनको अर्ग्यानिकमा छ सो मैले बुझाइन्छ है त सो अल्किनबाट कसरी प्रिपेयर गर्न मिल्छ त भन्दाखेरि एउटा अल्किन लिम्सहरूमा चाहिँ सिएस टू सिएस टू नर्मल्ली हामीले इथिन नै लिन्छ सो इथिन नै लिने मैले र यो अल्किनलाई चाहिँ के गर्ने भन्दाखेरि यसको हाइड्रोलाइसिस गर्ने क्या है हाइड्रोलाइसिस गर्नुको मतलब के हो त भन्दाखेरि यसमा पानीको मलिकुल अथवा वाटरको मलिकुल चाहिँ एड गर्ने र यो हाइड्रोलाइसिस चाहिँ हामीले एसिडको बिजनेसमा गर्नुपर्छ है यो एच प्लस भन्दा बित्तिकै एसिड छ यसमा भन्ने बुझ्नु पऱ्यो यो एसिडिक मिडियममा गरिएको हो भन्ने बुझ्नु पऱ्यो ठिक छ सबै के चाहिँ हुन्छ त भन्दाखेरि एउटा कार्बनले एउटा हाइड्रोजन लगिदिन्छ यहाँबाट ठिक छ सो सिएच थ्री हुने भयो र यो बिचाको बोन्ट टुक्रिन्छ अबभियसली र यहाँ सिएच टू छँदैछ अब यहाँ चाहिँ ओएच रह्यो नि त है सो ओएस चाहिँ यहाँ यसरी टाँसिन्छ सो दिस इज आवर अल्कोहल यसलाई चाहिँ के भन्छ त इथानल भन्छ सो यसरी चाहिँ हामीले अल्कोहल निकाल्न मिल्दो रहेछ अल्किनबाट तर अब यसरी चाहिँ हामीले कुन चाहिँ कार्बनलाई चाहिँ हाइड्रोजन दिने र कुन चाहिँ कार्बनलाई ओएस दिने त्यो चाहिँ यसमा त कन्फ्युजन भएन तर कुनै कुनै कम्पाउन्डमा कौन कन्फ्युजन भइन्छ है जस्तै कि हेरौँ त यसमा त अब यसलाई ओएस दिने यसलाई ओएस दिने एउटै त हो यो फर्स्ट नम्बर अफ कार्बनमै पर्छ जहरी पनि है सो हाम्रो एउटा अनसिमिट्रिकल अल्गिनलाई हेरौँ न त जस्तै कि CH सिएस थ्री सिएच डबल वान सिएस टू छ यसमा पनि हामीले हाइड्रोलाइसिस गर्यो अल्कोहल निकाल्ने भनेर तर हामी कन्फ्युज भइयो कि कहाँ चाहिँ हामीले हाइड्रोजन दिने यहाँ सिएस थ्री बनाउने कि यहाँ सिएस टू बनाउने होइन अनि कहाँ चाहिँ हामीले ओएस राख्ने यहाँ ओएस राख्ने कि यहाँ ओएस राख्ने है सो यस्तो कन्फ्युजन भएको बेलामा चाहिँ हामीले के युज गर्ने त मार्कोप निकोप स्रोललाई युज गर्ने केलाई युज गर्ने त मार्कोप्स निकोप्स स््रुल यो हाम्रो प्रिपेरेसन अफ हेलो अर्गेनमा पनि आउँथ्यो है सो मार्कोप निकोप स्रोललाई चाहिँ हामीले याद गर्ने र मार्कनीको सुलले के भन्छ भने कुनै पनि यसको चाहिँ पोजिटिभ पार्ट चाहिँ कता जान्छ त बडी हाइड्रोजन भएको कार्बनमा जान्छ नि त सो यो कार्बनमा त अब जान्न यही डबल बोर्डको दुईवटा कार्बनमा जाने हो है यो त सिएच थ्री नै हुन्छ यहाँ चाहिँ के भन्छ भने यसको पोजिटिभ पार्ट यसलाई टुक्राउने भने एच प्लस प्लस ओएच माइनस भन्छ नि त सो यसको नेगेटिभ पार्ट ओएच हो पोजिटिभ पार्ट चाहिँ एच प्लस हो र पोजिटिभ पार्ट यस्तो नम्बर अफ कार्बनमा जान्छ कि अथवा यस्तो कार्बनमा जान्छ कि जहाँ चाहिँ बढी मात्रामा हाइड्रोजन हुन्छ भनेर भन्छ क्या मार्गब्निक रुलले सो सिएच छ र यहाँ चाहिँ सिएच थ्री हुने भयो है र यो ओएच चाहिँ कम नम्बर अफ हाइड्रोजन भएको यानि कि यो कार्बनमा जाने भयो ओएच सो यसरी चाहिँ हामीले अल्कोहल निकालिँदो रहेछ अल्किनबाट ठिक छ र यो मार्गब्निक रुललाई चाहिँ याद गर्नु है त ल यो चाहिँ हाम्रो अल्किनबाट निकाल्ने एउटा प्रोसेस थियो अब हाम्रो थर्ड प्रोसेसमा जाऊँ है थर्ड प्रोसेस चाहिँ हाम्रो के छ भने अमाइनबाट निकाल्ने क्या प्राइमरी एमाइनबाट सो प्राइमरी एमाइन भनेको हाम्रो आरएनएस टू हो है नाइट्रोजनसँग दुईवटा हाइड्रोजन छ भने त्यसलाई प्राइमरी एमाइन भनिन्छ सो प्राइमरी एमाइनलाई चाहिँ हामीले नाइट्रस एसिडसँग रियाक्सन गराउनु पर्छ नाइट्रस एसिड भनेको के हो त नाइट्रिक एसिड सुन्निन्छ नाइट्रस एसिड भनेको के हो भने एचएनओ टू HNO2 टू एचएनओ थ्री थियो भने नाइट्रिक हुन्छ यो चाहिँ नाइट्रस एसिड भन्छ यसलाई ठीक छ अब यो नाइट्रस एसिड एकदमै रियाक्टिभ हुन्छ सो यसलाई चाहिँ के गर्न पर्छ भने हामीले जहाँ चाहिँ चाहिएको त्यही तत्कालै बनाउनु पर्ने हुन्छ र यसलाई बनाउनको लागि हामीले हाइड्रोक्लोरिक एसिड र अनि त्यहाँ सोडियम नाइट्रेट को युज गर्न सक्छौँ यो दुईटाले यदि रिएक्शन गऱ्यो भने यो HNO2 चाहिँ एकै ठाउँमा आउँछ सो HNO2 टू हुने अनि त्यहाँ NaCl चाहिँ बन्छ भनेपछि के गर्नुपर्ने रहेछ त भन्दाखेरि प्राइमरी एमाइनको नाइट्रस एसिडसँग रियाक्सन गराउने भने हाम्रो के आउँछ त भन्दाखेरि अल्कोहल आउँछ तर यो नाइट्रस एसिडलाई चाहिँ ठ्याक्कै त्यही पोजिसनमा बनाउनु पर्ने हुन्छ है किनभने यो अगाडि नै बनाएर राख्न अलिक गाह्रो हुन्छ सो के गर्नु त भन्दाखेरि प्राइमरी एमाइन लिने एउटा एएनएच टू आरएनएस टू ठिक छ यो दिस इज आवर प्राइमरी एमाइन र हामीलाई चाहिन्छ जा नाइट्रस एसिड एज एनो टू तर यो नाइट्रस एसिडलाई चाहिँ जहाँ चाहिएको त्यही बनाउनु पर्ने हुनाले चाहिँ यो क्याटालिस्टको ठाउँमा हामीले के लेख्ने त यच सरी एचसिएल प्लस एनएएनओ टू लेख्ने है यो दुइटा क्याटालिस्टको रूपमा काम गर्छ यसले चाहिँ एचएन टू दिन्छ यो एचएनओ टू चाहिँ योसँग रियाक्सन गर्छ है र यसलाई चाहिँ एकदमै कोल्ड टेम्परेचरमा राख्नुपर्छ यानि कि जिरोदेखि दस डिग्री सेल्सियसमा राख्नुपर्ने हुन्छ है सो यसरी राख्दाखेरि के हुन्छ त भन्दाखेरि यो आर भइहाल्यो यहाँ चाहिँ अब अभियसली ओएस त आउँछ नै ठिक छ ओएस त आउने नै भयो यहाँको ओएच अब यहाँ यान के था। जा। जा? रहे त भन्दाखेरि यतापट्टिको नाइट्रोजनबाट चाहिँ र यतापट्टिको नाइट्रोजन दुईवटा मिलेर यन टू यानि कि नाइट्रोजन ग्यास बनाउँछ र यहाँको एउटा अक्सिजन र यहाँका दुईवटा हाइड्रोजन मिलेर के बनाउँछ त वाटर पनि बनाउँछ ठिक छ ल यस्तो चाहिँ हाम्रो देखिन्छ दिस इज आवर अल्कोहल जस्तै यसको इक्जाम्पल हेरौँ त एउटा प्राइमरी एमाइन लिम यो भयो अनि त्यहाँपछि हाम्रो एचएनओ टू भयो ठिक छ सो यहाँ चाहिँ हाम्रो एचसिएल र एनएएनओ टू छ हामीसँग जिरोदेखि दस डिग्री सेल्सियसमा राखिन्छ सो के हुने भयो त भन्दाखेरि एनएच टूलाई कसले रिप्लेस गर्ने भयो त ओएचले सो सिएच थ्री ओएच हाम्रो मिथानल बनौँ अनि यो र यो नाइट्रोजन मिलेर चाहिँ हाम्रो नाइट्रोजन ग्यास बनायो एन टू र यहाँको अक्सिजन र यो हाइड्रोजन मिलेर चाहिँ एच टू हो बनायो ठिक छ ल दिस इज आवर प्रिपेरेसन फ्रम प्राइमरी एमाइन अब हाम्रो अर्को एउटा मेथड चाहिँ के छ भने इस्टरको हाइड्रोलाइसिस हाइड्रोलाइसिस भनेको एडिसन अफ वाटर हो थाहा छ तपाईँलाई है तर त्यो हाइड्रोलाइसिस चाहिँ कोसँग गर्ने त इस्टरसँग गर्ने इस्टर भनेको के हो त भन्दाखेरि आर सी डबल बोन्ड ओ अनि त्यहाँपछि ओ अनि त्यहाँपछि सी डबल बोन्ड ओ अनि यहाँ चाहिँ ओ भयो र यहाँ चाहिँ रेडिकल भयो यदि यो चाहिँ डाइरेक्टली यसरी रेडिकल हुन्थ्यो भने यसलाई किटोन भनिन्थ्यो तर यहाँ बिचमा चाहिँ एउटा अर्को रेडिकल आयो र बिचमा चाहिँ अक्सिजन आयो भने यसलाई इस्टर भनिन्छ यसको हाइड्रोलाइसिस गर्नुपऱ्यो र यो हाइड्रोलाइसिस दुई तरिकाले गर्न मिल्छ क्या एउटा एसिडिक मिडियममा र एउटा बेसिक मिडियममा एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्दा के हुन्छ त भन्दाखेरि ड्यासिड एसिड यसबाट अल्कोहल त निक्लिन्छ नै है अल्कोहल कसरी निक्लिन्छ त भन्दाखेरि यहाँ एउटा हाइड्रोजन जान्छ र यो आर ड्यास जुन छ यो रेडिकल है यो दुईवटा रेडिकल फरक फरक हो नि त होइन फरक फरक पनि हुनसक्छ सो यो रेडिकल नै हो तर फरक योभन्दा चाहिँ अलिक फरक हुनसक्छ भनेर चाहिँ मैले ड्यास लगाएको हो अरू केही पनि होइन सो के बुझ्नु त भन्दाखेरि यो आरलाई चाहिँ यहाँको एचले रिप्लेस गरिदिन्छ सो हाम्रो के भन्ने भयो त आरसी डबल बोन्ड ओ अनि ओएच बन्ने भयो ठिक छ यो भनेको हाम्रो कार्बोक्जाइलिक एसिड हो है यसको बारेमा अहिले हेर्नु परेन सो यहाँको एउटा हाइड्रोजन गएपछि यहाँ ओएच बाँकी छ र यहाँबाट पनि ड्यास निक्लियो भनेपछि यो ड्यास र ओएच रिएक्सन गरेर के बनाउँछ त अल्कोहल बनाउँछ ठिक छ ल अब अर्को तरिकाले कसरी चाहिँ हाइड्रोलाइसिस गर्न मिल्छ त भन्दाखेरि यो आरसी डबल बोन्ड अनि ड्यास जुन स्टर छ यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस सोडियम हाइड्रोअक्साइडको प्रिजेन्समा गर्ने क्या अब यो सोडियम हाइड्रोक्साइड भनेको बेस हो यसरी चाहिँ सोडियम हाइड्रोअक्साइडको प्रिजेन्समा यदि गरियो भने चाहिँ वाटरले के गर्दैन त रियाक्सन गर्दैन यसैले मात्र रियाक्सन गरिदिन्छ है सो कस्तो हुन्छ त रियाक्सन भन्दाखेरि अब यहाँको जुन सोडियम छ सोडियम गरी यो आरड्यासलाई चाहिँ हटाइदिन्छ है सो यसले यस्तो बनाउँछ आरसी डबल ओ ओएनए बनाउँछ यो चाहिँ हाम्रो सोप हो है ठिक छ सोप हो यो चाहिँ हाम्रो आर चाहिँ यदि सी फिफ्टिन अनि एच थर्टी सेभेन आई थिङ्क यति कति छ थर्टी वान छ होला यति भयो भने चाहिँ यो सोपको रूपमा काम गर्छ क्या चा यसले चाहिँ है सो त्यही भएर यो प्रोसेसलाई स्याबोनिफिकेसन पनि भन्छ ठिक छ सो यसरी सोप पनि भन्ने भयो र मेन हामीलाई चाहिएको प्रोडक्ट चाहिँ के हो त भन्दाखेरि यहाँको यो जुन ओएच छ यो ओएच र यहाँको आरडिएस मिलेर आरडिएस ओएस बनाउँछ दिस इज आवर अल्कोहल ठिक छ यसको एउटा इक्जाम्पल हेर मात्रै त यहाँ सिएच थ्री सी डबल वन ओ अनि ओ अनि त्यहाँपछि यहाँ चाहिँ सी टू एस फाइभ छ अरे मानौँ ठिक छ अब हाइड्रोलाइसिस गरिदिउँ एसिड मिडियमको ब्रिजेसमा भनेपछि के हुने भयो यो हाइड्रोजनले चाहिँ यसलाई रिप्लेस गरिदिनु भयो सो सिएच थ्री सी डबल वान ओ अनि ओएच हुने भयो ठिक छ अनि त्यहाँपछि अर्को के आउने भयो त यहाँको सिटुएच फाइभ र यहाँको ओएच मिलेर सिटु एच फाइभ ओएच यानि कि अल्कोहल अथवा इथेनोल चाहिँ बनाउने भयो ठिक छ यो चाहिँ हाम्रो फोर्थ मेथड अफ प्रिपेरेसन हो यसमा चाहिँ हामीले इस्टरको हाइड्रोलाइसिस गरियो अब हामी जाऊँ नेक्स्ट मेथड अफ प्रिपेरेसनमा अब हामी नेक्स्ट मेथड अफ प्रिपेरेसनमा जाऊँ यहाँ जा, चाहिँ हामीले एलडिआइड अथवा किटोलको रिडक्सन गरिन्छ अब रिडक्सन भन्दा बित्तिकै हाइड्रोजनको एडिसन हुने रियाक्सन भन्ने बुझ्नु पऱ्यो ठिक छ र यो रिडक्सन गर्ने डिफ्रेन्ट रिएजेन्टहरू हुन्छ मैले अगाडि नै भनेको थिएँ पहिला पहिलाको भिडियोमा सो तपाईँले त्यो भिडियो यदि सुन्नुभएको थियो भने मेनली चाहिँ हामीले निक्कल र हाइड्रोजनको प्रिजेन्समा चाहिँ रियाक्सन गरायौँ भने त्यसमा के हुन्छ त रिडक्सन हुन्छ भनेर हामीले भनिएको थियो आ, so, नी, so, चेंग चेंग है अरू पनि हुन्छ जिङ्क र टिन जिङ्क र वाटर राख्न मिल्छ जिङ्क र एचसिएल राख्न मिल्छ टिन र एचसिएल राख्न मिल्छ है सो धेरै रिएजेन्ट हुन्छ नर्मल्ली चाहिँ हामीले निक्कल र हाइड्रोजन अथवा प्लाटिनम र हाइड्रोजनलाई चाहिँ हिट गरेर रिडक्सन गरिन्छ सो एलडिआइडको रिडक्सन अथवा किटोनको रिडक्सन भन्यो है हामी चाहिँ रिडक्सन अफ एलडिआइड एन्ड किटोन चाहिँ हेर्दै हेर्दैथ्यौँ ठिक छ अब एलडिआइड र किटोन भनेको पहिला के हो त्यो बुझौँ है एलडिआइड भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि आर सी डबल बोन्ड ओ अनि यसरी चाहिँ एच आएको छ भने यसलाई चाहिँ हामीले के भनिन्छ त एलडिआइड भनिन्छ ठिक छ अब किटोन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि किटोन भनेको चाहिँ हाम्रो किटोन त सबैलाई थाहा होला डबल बोन्ड ओ अनि आर ड्यास यदि यहाँ चाहिँ हाइड्रोजन छ भने त्यसलाई एलडिआइड भन्ने यहाँ यदि अर्को एउटा कुनै रेडिकल ग्रुप छ भने त्यसलाई के भन्ने त किटोन भन्ने अब यिनीहरूको हा रिडक्सन भनेको छ है सो रिडक्सन भनेपछि एच टू र एनआईको प्रेजेन्समा हिट गर्नुपऱ्यो यसलाई भने त त्यही गर्नुपऱ्यो यच टू र यनआईको प्रेजेन्समा के भन्दा हिट गर्ने निकाल्नेको ठाउँमा प्लेटिनम पनि राख्न मिल्छ है त सो यसरी चाहिँ हिट गर्ने गर्नेमा के हुन्छ भन्दाखेरि एउटा हाइड्रोजन जान्छ है एउटा हाइड्रोजन गएर चाहिँ कहाँ बस्दिन्छ त भन्दाखेरि अब यहाँबाट एउटा हाइड्रोजन जान्छ एउटा हाइड्रोजन गएर चाहिँ यो कार्बनसँग गएर बस्छ ठिक छ सो यो कार्बनसँग एउटा हाइड्रोजन पहिल्यै थियो यहाँ बोन्ड भएको थियो अब यहाँ गएर अझै एउटा कार्बन सरी हाइड्रोजन चाहिँ बस्दिन्छ र यो ओको जुन बोन्ड छ बोन्ड चाहिँ टुक्रिन्छ यानि कि आर अनि सी है अनि त्यहाँपछि यहाँ के हुने भयो यो कार्बन गरेर एउटा हाइड्रोजन गरेर बस्थ्यो भने एच टू हुने भयो ठिक छ सो so, आरसीएच टू अनि यहाँ चाहिँ हाम्रो ओ छ र यो ओसँग पनि एउटा बोन्ड खाली छ सो so, यहाँको एउटा हाइड्रोजन गएर फेरि यहाँ बस्दिन्छ र यसले के दिन्छ त हामीलाई अल्कोहल दिन्छ यो अल्कोहल कस्तो प्राइमरी अल्कोहल हो नि त है सो प्राइमरी अल्कोहल चाहिँ रिडक्सन अफ एलडिआइडबाट आउने रहेछ अब यसलाई हेरौँ त यसको रिडक्सन गर्दा के हुन्छ त अब यहाँ एउटा रेडिकल छ कार्बन चारे चारे। है ओ, कार्बन छ रेडिकल छ अब के हुन्छ त भन्दाखेरि यो डबल बोन्ड यहाँको टुक्रिन्छ अब यहाँको डबल बोन्ड टुक्रिसकेपछि ओ यस्तो हुने भयो र यो कार्बनसँग पनि एउटा बोन्ड बाँकी हुने भयो अब यहाँको एउटा हाइड्रोजन गएर कार्बनसँग बस्दिन्छ यहाँ जस्तै यहाँ पनि त एउटा हाइड्रोजन गएर कार्बनसँग बसिथ्यो नि त है सो यहाँ पनि एउटा हाइड्रोजन गएर कार्बनसँग बस्छ र एउटा हाइड्रोजन गएर चाहिँ यहाँ ओसँग बसिदिन्छ र यसरी बसेर चाहिँ हाम्रो के भन्ने भयो त सेकेन्ड डिग्री अल्कोहल भन्ने भयो सेकेन्ड डिग्री छ नि त यो कार्बन भयो यता एउटा रेडिकल यता एउटा ऱ्याडिकल भनेपछि दुईवटा ऱिकलसँग दुईवटा कार्बन त हुन्छ नै है सो अरू दुईवटा कार्बनसँग यसले बोन्ड बनाएको हुनाले यसलाई प्राइमरी अल्कोहल भनियो ठिक छ यसको एउटा इक्जाम्पल पनि हेरौँ सिएच थ्री सी डबल बोन्ड ओ एच छ र एच टूको बिजनेसमा चाहिँ निक्कललाई हिट गर्ने भने चाहिँ के हुन्छ त यहाँ हिट गर्नुपर्छ है त सो यसो गर्ने भने के हुन्छ त हाम्रो आरको ठाउँमा सिएच थ्री यहाँ सिएच टू अनि ओएच आउनु रहेछ इथेनोल आउने रहेछ ठिक छ यहाँ पनि एउटा इक्जाम्पल हेरौँ यहाँ सिएच थ्री सी डबल बोन्ड ओ यहाँ सिटु एच फाइभ राखौँ है त र यहाँ एच टू अनि निक्कलको ब्रिजनेसमा चाहिँ हिट गर्ने भने के आउँछ त यो आरको ठाउँमा हाम्रो सिएच थ्री छ यहाँ चाहिँ हाम्रो सी भइहाल्यो एउटा हाइड्रोजन आउँछ यहाँ सिएच भयो यहाँ सिटु एच फाइभ छँदैछ अनि यहाँ चाहिँ डबल बोन्ड सरी सिङ्गल बोन्ड ओएच छ सो यो पनि एक किसिमको अल्कोहल हो ठिक छ ल यसरी चाहिँ हामीले रिडक्सन अफ एलडिआइड र किटोनबाट चाहिँ अल्कोहलको प्रिपेरेसन गर्न सक्दो रहेछौँ ठिक छ अब अझै एउटा प्रिपेरेसन बाँकी छ जुन चाहिँ अलि लामो छ त्यो चाहिँ म भोलिको भिडियोमा गराउँछु है र भोलिको भिडियोमा चाहिँ मेनली हामीले के के को, को बारेमा हेर्नेछौँ त इन्डस्ट्रियल प्रिपेरेसन अफ अल्कोहल है अल्कोहलको इन्डस्ट्रीमा कसरी प्रिपेयर गरिन्छ त्यो हेरिन्छ र अर्को चाहिँ हामीले एउटा रहेको रियाक्सन पनि त्यसमा हेरिन्छ है त ठिक छ ल आजको लागि यति हस्तो धन्यवाद